Hi class, it is student. Now questions number 7 today. Questions number 7 up to questions number 6 we have already completed in the videos. You can check the playlist. Now I am going to start questions number 7. Questions number 7. Find the equations of a straight line which passes through the point 2, 3 and makes y-intercept twice. Y-intercept twice as long as a x-intercept. So I am now 7a let x-intercept intercept x-intercept a equal to हामीले यहाँ के मानौं हाम्रो यहाँ के भनेको छ y-intercept twice भनेको छ y-intercept के त twice x-intercept once भयो भने y-intercept के त twice तो y-intercept हाम्रो के रे x-intercept के छ भने then y-intercept के आउँछ त 2k y intercept y-intercept b equal to 2k यहाँ क्वेशन्स में भनेको छ क्वेशन्स में भनेको छ y-intercept twice as long as x-intercept. Now equation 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 of a straight line equation of a straight line is x by a plus y by b equal to 1 और हाम्रो x हाम्रो के छ त k छ y b भनेको त 2k छ equal to 1 और यसो हामीले चाहिँ के गर्नु पर्छ त यसलाई हामीले अब बाइ क्रस मल्टिप्लाई गरौँ कति हुन्छ त यो 2kx plus ky by 2k square है 2k square equal to 1 और अब हाम्रो यसमा कमन के आउँछ त कमन ल्याउ के कमन आउँछ त के कमन आउँछ के र के मा के कमन आउँछ अनि हाम्रो के मा के भयो त 2x plus y by 2k square equal to 1 और अब के र के क्यान्सल हुन्छ सो हाम्रो चाहिँ के मा के भयो त 2x plus y by सिधै के त 2k equal to 1 और हामीले के गरौँ 2x plus y equal to अब के हुन्छ त 2k ले मल्टिप्लाई गर्दा कति हुन्छ 2k सो देयरफोर अब हामीले k को अब k इक्वल टु के हुन्छ यसले डिवाइड गर्छ 2x plus y by 2 यसलाई इक्वेसन हामीले 1 मानौं अब हामीले यहाँ के लेखौ त भन्दाखेरि it passes through the point अब कति पॉइंट भएर पासेस भएको छ त 2, 3 we get हाम्रो यहाँ के आएको छ त यो हाम्रो k equal to 2x plus y by 2 छ सो हामीले यसलाई त सोल्भ गरौँ 2 को 2 x को भ्यालु कति छ त 2 छ प्लस y को भ्यालु कति छ 3 by 2 2 जा 4 4 र 3 7 by 2 भयो k को भ्यालु कति भयो त 2 भयो now putting putting the value of k in equation I मा राख्यो इक्वेसन हाम्रो कति छ त यो k equal to 2x plus y by 2 सो हाम्रो k को भ्यालु कति आछ त 7 by 2 equal to 2x plus y by 2 2 र 2 क्यान्सल हुन्छ 2 र 2 हाम्रो के त क्यान्सल सो 2x plus y equal to 7 is the required required
equation of straight line. यसरी चाहिँ हामीले के त गर्नुपर्ने हुन्छ। अब क्वेशन्स नम्बर बी, क्वेशन्स नम्बर बी जस्तै हाम्रो प्रश्न नम्बर बी मा रहेको छ 7b सोलुसन। 7b सोलुसन क्वेशन पढ्दै होला। Find the equations of a straight line which passes through the point 2, 4 and makes intercept on the x axis thrice है, x axis thrice as along y axis। तो y axis हामीले मान्नु पर्छ लेट y axis ax के रे y intercept intercept y intercept भनेको के त b इक्वल टु के त हाम्रो k, देन x intercept intercept a इक्वल टु के हुन्छ त 3k। क्वेशन्स में भनेको छ y intercept k र x intercept के भन्छ थ्राइस भनेको छ। नाउ equation of straight line straight line, equations of a straight line is हमारा फॉर्मूला क्या होता है x by a plus y by b इक्वल टू 1 और x को x a को वैल्यू क्या था, a को वैल्यू 3k प्लस y b को वैल्यू क्या था k इक्वल टू 1। अब हाम्रो k र 3k मा हामी डाइरेक्ट गर्दा त यहाँ 3 र k र 3k मा हाम्रो एलसीएम कति आउँछ त 3k आउँछ। 3k भने 3k यहाँ छँदैछ सिधै यो x भयो प्लस र यसलाई हामीले 3k बनाउन कतिले 3 मल्टिप्लाई गर्नुपर्छ भने कति हुन्छ 3y इक्वल टु 1 और हाम्रो यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि x हामीले यसले मल्टिप्लाई गर्छौं भने कति हुन्छ त 3k र k ले फेरि डिभाइड गर्छ त कति हुन्छ सिधै x प्लस 3y इक्वल टु कति हुन्छ 3k। सो देयरफोर k इक्वल टु x प्लस 3y by 3 यो इक्वेशन्स कति भयो त हाम्रो 1 भयो। त्यसपछि लेखौ इट पासेस it passes through the point 2, 4 we get र कति पॉइंट भएर पास भएको छ त 2, 4 we get x हाम्रो k इक्वल टु x प्लस 3y by 3 और k इक्वल टू x को वैल्यू क्या था 2 प्लस 3 इंटू y को वैल्यू क्या था 4 by 3 k इक्वल टू 2 इंटू 3 4 जा 12 by 3। सो देयरफोर k इक्वल टू 14 by 3। हामीले k को वैल्यू पुट गरौँ putting putting the value of k in equation I इक्वेशन में पुट करो। इक्वेशन हाम्रो के छ त k इक्वल टू x प्लस 3y by 3 k को वैल्यू कति छ त हाम्रो 14 by 3 इक्वल टू x प्लस 3y by 3। अब के हुन्छ त हाम्रो यो 3 3 cancel, so therefore x plus 3y equal to 14 is the required equation of straight line। So class 8 students, our questions number 7 has completed and other questions I will do next videos. So thanks for watching.